सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ बट सावित्री पर्व मनाइएको सम्बन्धी प्रसङ्गबाट। पतिको दीर्घायुको कामना गर्दै मिथिलाञ्चल सहित मधेसका महिलाहरू बट सावित्री पर्व मनाएका छन्। जनकपुर धाम लगायत ग्रामीण क्षेत्रका महिलाहरूले बरको रुखमा रातो पहिलो धागो बाँधी पतिको दीर्घायुको कामना गर्दै बट सावित्री पर्व मनाएका छन्। सोमबार बिहानदेखि जनकपुर धाम तथा ग्रामीण भेगमा रहेको बरको रुखमुनि पूजा अर्चना गर्ने नवविवाहिता महिलाहरूको भिड लागेको थियो। बट सावित्री पर्व मनाउँदा मनको इच्छा पूरासँगै पतिको आयु बढ्ने जनविश्वास रहेको छ। धार्मिक किंवदन्ती अनुसार बरको रुखमा ब्रह्मा, विष्णु र महादेवको वास हुने भएकोले बरको रुख पूजा गर्ने प्रचलन छ। पौराणिक मान्यता अनुसार ऋषिपुत्री सावित्रीले आफ्नो पति सत्यवानको प्राण यमराजसँग खोसेर ल्याएको दिनको स्मरण गर्दै विवाहित महिलाहरूले जेठ औँसीको दिन यो पर्व मनाउने गर्दछन्। केही वर्षअघिसम्म यो पर्व ब्राह्मण, कायस्थ र सुनार जातिका महिलाहरूले मात्र मनाउँदै आएकोमा अहिले अन्य समुदायका महिलाहरू पनि मनाउने गर्दछन्। नवविवाहिता महिलाहरूको माइतीबाट यो पर्व मनाउन कोसिली पठाउने गरिन्छ र त्यसै कोसिलीबाट पूजा अर्चना गर्ने चलन छ। कोसिलीमा साडी, चोलो, चना, आँप, चुरा, दही, बेना, बाँसको पंखा, रातो पहिलो धागो लगायतका सामग्री पठाइन्छ। अन्य रुखको तुलनामा बरको रुख आयु लामो हुने भएकोले बरकै रुखमुनि सावित्रीको पति सत्यवानको प्राण फिर्ता गरिएकोले पूजा गर्ने चलन बसेको स्थानीय सांस्कृतिक कर्मीहरूको कथन छ। सोमबार जम्मा 6 जना कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2411 जनामा गरिएको परीक्षणमा 6 जना संक्रमित भेटिएका हुन्। 13 जना संक्रमणमुक्त भएका छन्। हाल देशभर 102 जना कोभिडका सक्रिय संक्रमित रहेका छन्, जसमा काठमाडौँ उपत्यकामा जम्मा 26 जना रहेका छन्। मन्त्रालयको विवरण अनुसार हालसम्म देशभर 95% जनसङ्ख्याले कोरोना विरुद्धको खोप लगाएका छन्। आइतबार बिहानदेखि हराइरहेको तारा एयरको विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। मुस्ताङको धौलागिरी हिमश्रृङ्खलाको तल्लो भागमा विमान दुर्घटना भएर टुक्रा टुक्रा भएको अवस्थामा भेटिएको हो। त्यसतर्फ सरकारी अधिकारीहरू टोली पुगेका थिए। दुर्घटनाग्रस्त क्षेत्रको तस्बिर सार्वजनिक गरिएको छ। बिहान 19 यात्रु र चालक दलसहित 22 जना सवार रहेका उनीहरू सबैको मृत्यु भएको छ। यसको आधिकारिक पुष्टि नेपाली सेनाले गरेको छ। विमान दुर्घटनामा मृत्यु भएका मध्ये 7 जना धनुषा जिल्लाको एउटै परिवारका रहेका छन्। मिथिला नगरपालिका 11 तुलसी पाटोका एकै परिवारका 7 जना मुक्तिनाथ दर्शनका लागि विमान चढेर जोमसोम जाँदै थिए। खराब मौसमका कारण तारा एयरको ट्विन अटर विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तारा एयरको विमान दुर्घटनामा आइतबार धनुषाका एकै परिवारका 7 जनाको ज्यान गुमाएका छन्। मिथिला नगरपालिका 11 लोटा टोलका राजन कुमार गोले सहित एकै परिवारका 7 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा राजन कुमार गोले, उनका बाबु इन्द्र बहादुर गोले, आमा राममाया तामाङ, काका पुरुषोत्तम गोले, काकी तुलसा देवी तामाङ, मामा मकर बहादुर तामाङ, माइजू सुकमाया तामाङ छन्। मृतक मध्ये पुरुषोत्तम तामाङ र तुलसी देवी काठमाडौँमा बस्दै आएका थिए। उनीहरू स्थानीयता निर्वाचनका लागि भोट हाल्न गाउँ आएका थिए। राजन कुमारकी श्रीमती र छोराछोरी काठमाडौँमै बस्ने भएकोले उनी पनि ओहोर दोहोर गरिरहन्थे। निर्वाचन सकिएपछि राजन परिवारसहित शुक्रबार गाउँबाट पोखरा गएका थिए। शनिबार दिनभर पोखरामै बिताएका उनीहरू आइतबार बिहान मुक्तिनाथ दर्शन गर्न पोखराबाट मुस्ताङको जोमसोमका लागि तारा एयरको विमानमा चढेका थिए। मृतक राजकुमारका बहिनी ज्वाइँ मदन लामाका अनुसार उनीहरू घरबाटै मुक्तिनाथ दर्शन गर्ने योजना बनाएका थिए। यता मिथिला नगरपालिका 11 वार्ड अध्यक्ष वेद बहादुर कार्कीले एकै परिवारका 7 जनाको मृत्यु खबरले पुरै गाउँ शोकमा डुबेको बताउनुभयो। घटना भएको खबर पाए लगत्तै डर भए थियो कि कोही बाँच्छ कि भन्ने आश थियो। भगवानसँग हामीले प्रार्थना पनि गरिरहेका थियौँ, वार्ड अध्यक्ष कार्कीले भन्नुभयो। तर सोमबार बिहान खबर आयो कि विमानमा चढेका 1 जना पनि रहेनन्। उनीहरूको सब गाउँ ल्याउने अवस्थामा नरहेकोले उद्योग, पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो मृतकका परिवारजनको घरमा पुगेका छन्। मन्त्री महतो संघीय मन्त्री हुँदा राजन स्वैक्य सचिव रहेका थिए।
सरकारले तारा एयरको विमान दुर्घटनाका कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। आयोगका अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्जमा वरिष्ठ एरोनेटिक इन्जिनियर रतीश चन्द्रलाल सुमन रहनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको आयोगको सदस्यमा क्याप्टन दीपू ज्वारसन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धि सागर लामिछाने हुनुहुन्छ। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्तो दुर्घटना नदोहोरिन उपाय सिफारिस गर्न कार्यादेश रहेको मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेलले जानकारी दिनुभयो। हिजो आइतबार पोखराबाट जोमसोमका लागि छुटेको तारा एयरको ट्विन अटर विमान मुस्ताङको मानापाथी हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। दुर्घटनामा विमानमा रहेका सबै 22 जनाको ज्यान गएको छ। गणतन्त्र दिवसको अवसरमा महोत्तरीको जलेश्वर कारागारका 11 जना कैदी बन्दीको सजाय मिन्हा भएको छ। 2 जनाले आम माफी पाएका छन्। कैद मिन्हा र आम माफी पाएका कैदीहरूलाई प्रक्रिया पुर्याएर आफन्तको जिम्मा लगाउँदै घर पठाइएको कारागारका जेलर अशोक कुमार छेत्रीले जानकारी दिनुभयो। मन्त्रालय गृह मन्त्रालयबाट कैद भुक्तान र आम माफीको पत्र आउन साथ प्रक्रिया पुर्याएर सबैलाई मुक्त गरिएको छेत्रीले बताउनुभयो। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट कैदीबन्दीको मुद्दाको प्रकृति र चरित्र अनुसार सजाय मिन्हा र आम माफी दिने व्यवस्था छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को परीक्षा देशभर एकैसाथ सुरु गरेको छ। बिहान 8 बजेदेखि 77 वटै जिल्लाका 1292 परीक्षा केन्द्रमा एकैसाथ सो परीक्षा शान्तिपूर्ण रूपमा सुरु भएको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। यही जेठ 25 गते सञ्चालन हुने परीक्षा 25 गतेसम्म सञ्चालन हुने परीक्षामा देशभरका करिब 4,15,000 परीक्षार्थी सहभागी हुने जानकारी दिँदै बोर्डका अध्यक्ष डाक्टर शर्माले सबै परीक्षा केन्द्रमा परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि अनलाइनबाट प्रश्नपत्र पठाइएको जानकारी दिनुभयो। परीक्षा केन्द्रले प्रश्नपत्र फोटोकपी गरेर परीक्षार्थीलाई वितरण गर्ने व्यवस्था गरिएको छ। विगत 2 वर्ष कोभिड महामारीका कारण विद्यार्थीले अध्ययन गरेकै विद्यालय होम सेन्टरमा परीक्षा सञ्चालन गर्दा अनलाइनबाटै प्रश्नपत्र पठाउने व्यवस्था गरेपछि यस वर्ष पनि प्रश्नपत्र अनलाइनबाट पठाउने व्यवस्था गरिएको हो। बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षालाई शान्तिपूर्ण मर्यादित व्यवस्थित रूपमा सम्पन्न गर्न बोर्डले सबै सरोकारवाला निकाय तथा आम नागरिकमा आह्वान गरेको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले सोमबार पद तथा गोपनीयताको शपथ गर्नुभएको छ। राष्ट्रिय सभागृहमा आयोजित समारोहमा महानगरका मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले मेयर शाहलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नेपाली भाषामा शपथ ग्रहण गरिसकेपछि उहाँले नेपाल भाषामा पनि शपथ बेहोरा वाचन गर्नुभएको थियो। आफूले शपथ लिए लगत्तै मेयर शाहले उपमेयर सुनिता डङ्गोल, वार्ड अध्यक्षहरू र वार्ड सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर शाहले काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म जितको खुसियाली नमनाउने बताउनुभयो। सोमबार नगरपालिकाको मेयरको शपथपछि पदभार ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मेयर शाहले काठमाडौँवासीले गरेको पापको भोगी सिसडोलवासी भइरहेको भन्दै उनीहरू स्वास्थ्य वातावरणमा बस्न पाउने व्यवस्था नभएसम्म सञ्चार माध्यमहरूमा अन्तर्वार्ता र खुसियाली नमनाउने घोषणा गर्नुभयो। पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु र जनता नीतिपूर्ण रूप वफादार जुया सत्य निष्ठापूर्वक जनता या नाम शपथ काय चोना कि नेपा व नेपामीय हिते दुगु लिसे नेपा समिति मुलुकको जनताप्रति पूर्ण वफादार जुया सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक पाफेके कायम राखी पद या गोपनीयता कायम यासी स्वास्थ्य वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले नगर्ने कुराहरू छ। समाज कति लाग्छ त मेयर साहब जस्तो अरू यो भन्दा अगाडिको मेयर साहबहरू पनि आउनुभयो, अब 5 वर्ष त्यतिकै बित्यो खोज व्यवस्थापन भयो। सफल
भयो भएन भन्ने कुरासँग पछाडि लाग्ने होइन। अबको प्राथमिकता भनेको व्यक्तिको सफलता होइन, संस्थाको सफलता हुनुपर्छ। काठमाडौँ महानगरपालिका संस्था आफैमा सफल भयो भने काठमाडौँ महानगरपालिकाको जनता सफल भएको, यो मत दिएको हरेकको आवाज सफल भएको भन्ने हामीले मान्न सक्छौँ। र काठमाडौँ महानगरपालिकालाई हामीले सुरुदेखि नै आफ्नो प्रतिबद्धताहरू जुन राखेका थियौँ, आगामी दिनमा पक्कै पनि बजेटमा ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको लागि बजेटमा समावेश गर्ने पहिलो प्राथमिकता हुन्छ। र त्यसै गरी उपमेयरको हदले पनि यहाँले भन्नुहुन्छ भने उपमेयरको हदले पनि पाउने एक्जिक्युटिभ पावर पक्कै पनि छैन उपमेयरको, र डेपुटी मेयर उपमेयर भइरहँदाखेरि कानुनले दिएका अधिकारहरूमा रहेर आफूले जतिसक्दो एफिसियन्ट रूपमा काम गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसको साथसाथै अब भने हामीले यो त्यो भन्नुभन्दा पोलिटिक्सलाई डर्टी गेम बनाउनु भन्दा पनि अब सबैजना एकसाथ मिलेर हामीले सहकार्य, सहमति र त्यसै गरी सह अस्तित्व यी सिद्धान्तहरूलाई परिपालन गरेर अघि बढ्नु छ र त्यही सिद्धान्तलाई परिपालन गरेर मेयर शाहले हामीले फोहोरको व्यवस्थापन नभएसम्म अन्तर्वार्ता खादामाला लगाएर सेलिब्रेसन गर्दैनौँ। हामीले गरेको पापको भोगी सोलडोलवासीहरू भइरहनु भएको छ। विभिन्न रोगबाट ग्रसित भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बलात्कार विरुद्धको उजुरीमा हदम्याद नलाग्ने गरी कानुन संशोधन विधेयक संसदमा चाँडै प्रस्तुत गरिने बताउनु भएको छ। चौथो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा आयोजित मूल समारोहको कार्यक्रममा प्रधानमन्त्री देउवाले महिला हिंसाका घटनामा सरकारले शून्य सहनशीलता अपनाउने र लैङ्गिक समानताका लागि संविधानले दिएको समावेशी समतामूलक हक अधिकार कार्यान्वयनका लागि सक्दो पहल गर्ने पनि बताउनुभयो। उहाँले निर्मला पन्तको हत्याका दोषीलाई पक्राउ गर्न समय लागे पनि प्रहरीको अनुसन्धान जारी रहेकोले एक दिन हत्यारा कानुनी नियन्त्रणमा आउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले लैङ्गिक समानताका दृष्टिले नेपाल दक्षिण एसियाकै अग्रणीय मुलुकको रूपमा र महिला शिक्षा, स्वास्थ्य, रोजगारी, सम्पत्तिमा स्वामित्व वृद्धिका लागि नीतिगत र कानुनी प्रबन्ध गरिएको प्रश्न पार्दै राज्यका सबै निकायमा महिलाको सार्थक सहभागिता र उपस्थितिका लागि पनि सरकार क्रियाशील रहेको अवगत गराउनुभयो। बाबु चाहिने पहिले हामी पिरकोट भन्थ्यौँ, देवल भन्छन् मेरो तल आएका हुन् मेरो परिवार, मेरो जिल्लाका हुन् उहाँहरू चाहिँ। तर उहाँको सम्बन्धमा प्रयास भइरहेको छ अझ। तर यो यस्तो बलात्कार सम्बन्धी, हत्या सम्बन्धी मुद्दाहरू यसको हकम्याद हुने कुनै बेला पनि त्यो अपराधलाई पक्रेर छोडिदिएछ। समस्या के भयो भन्दाखेरि यहाँ डिएनए टेस्ट गर्दाखेरि उनको डिएनए टेस्टमा चाहिँ के भने लुगासुगा सब धोएर खतम पारिसकेको रहेछ, डिएनएमा आउनै सकेन। अझै पनि अरू उपायहरूमा विश्वास छ, एक दिन हामी पक्रेर छोड्ने विश्वास ल्याउन चाहन्छु। त्यस कारण चाहिँ कुनै पनि किसिमको बलात्कारलाई छोड्ने कुरा चाहिँ छैन। ढिलो चाँडो हुन्छ, कहिलेकाहीँ ढिलो भए पनि चाहिँ यो पक्रिएका छन्। त्यस कारण मलाई विश्वास छ राज्यका सबै निकायमा महिलाहरूको समावेशिताको सुनिश्चित भएको छ। महिला विरुद्ध हुने कुनै पनि किसिमको हिंसा जन्य कार्य शोषणलाई दण्डनीय बनाएको छ। यसरी 2063 साल जेठमा तत्कालीन प्रतिसभाबाट महिलाको हक अधिकार संरक्षित गर्न सम्बन्धमा पारित सार्वजनिक महत्त्वको प्रस्तावमा गरेको छ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेद आधारमा विशेष अवसर प्रदान गर्ने कुरा प्राथमिकता दिएको छ। आज महिला रोजगारीको अवसरमा सुनिश्चितता तथा आर्थिक सशक्तिकरण सबै तह अधिकारका क्षेत्रमा आज मुलुकले ठुलो फड्को मारेको छ। यसको पछाडि राजनीतिक दल, महिला, राजनीतिक कर्मी, अधिकारवादी अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय गैर संस्था। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले नेपाली महिलाले मताधिकार पाउनको लागि पनि अग्रज महिलाले सङ्घर्ष गरेको, अधिकार हासिल गरेको उल्लेख गर्दै राज्यका सबै निकायमा भविष्यमा 50% महिला सहभागिताका लागि लाग्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाका महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले संविधानमा समानताको हक स्थापित भए पनि अझ आमाको नाममा नागरिकता पाउन कठिनाई भएकोले सहज प्रबन्धका लागि सरकारसँग आग्रह गर्नुभयो। उहाँले तेजाब आक्रमणकारी विरुद्धको अध्यादेशलाई विस्थापन गर्न चाँडो कानुन ल्याउन पनि माग गर्नुभयो। कार्यक्रममा पूर्व मन्त्री कमला पन्त, माया थापा, चन्दा चौधरी, राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुली लगायतले शोषित पीडित महिलाका लागि हक अधिकार व्यावहारिक रूपमा स्थापित गर्न सकेमा महिला अधिकार दिवसको सार्थकता हुने बताउनुभयो।
सरकारले मूल्य वृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। जेठ 13 र 15 गते बसेको मन्त्री परिषदको बैठकले मूल्य वृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको हो। सोमबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले अन्तःशुल्क 23औं संशोधन नियमावली 2079, भन्सार 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्ने, लोकसेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजप्रताङ्कित प्रथम श्रेणीका पदमा नियुक्ति तथा पदस्थापना गर्ने निर्णय गरेको पनि बताउनुभयो। त्यस्तै सरकारले बेल्जियमको राजधानी ब्रसलेसमा विक्रम सम्वत 2079 जेठ 18 देखि 19 गतेसम्म आयोजना हुन लागेको ग्लोबल समिट 2022 ट्रेनिङ द पोइन्ट अन चाइल्ड सेक्सुअल अब्युज अनलाइन कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य सलोनी सिंहलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। उहाँका अनुसार सरकारले नेपाल बैंक लिमिटेडका स्वामित्वमा सुर्खेत जिल्लामा रहेको जग्गा नेपाल राष्ट्र बैंकलाई लिजमा दिने स्वीकृति दिने, गणतन्त्र दिवस 2079 को अवसरमा उमाकान्त पराजुली समेत 16 जना व्यक्तिहरूको सजाय माफी गर्ने सम्मान्य राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रवक्ता कार्कीले नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा नेतृत्वको भ्रमण दललाई युनिफिल लेबनान र यूएनडीएफ सिरिया तथा मित्र राष्ट्र संयुक्त राज्य अमेरिकामा भ्रमण जान स्वीकृति दिने, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्यमा प्रकाश बहादुर श्रेष्ठलाई मनोनयन गर्ने निर्णय भएको बताउनुभयो। देखि 19सम्म आयोजना हुने ग्लोबल समिट 2022 टर्निङ द टाइड अन चाइल्ड सेक्सुअल अब्युज अनलाइन कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य सोलनी सिंहलाई सहभागी हुन स्वीकृत प्रदान गर्ने, नेपाल बैंक लिमिटेडको स्वामित्वमा सुर्खेत जिल्लामा रहेको जग्गा नेपाल राष्ट्र बैंकलाई लिजमा दिन स्वीकृति दिने, गणतन्त्र दिवस 2079 को अवसरमा उमाकान्त पराजुली समेत 16 जना व्यक्तिहरूको सजाय माफी गर्न सम्माननीय राष्ट्रपति ज्यू समक्ष सिफारिस गर्ने, अमेरिकामा भ्रमण जान स्वीकृति दिने, एक पटकको लागि थप गर्ने, परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल थापाथलीमा पदाधिकार रहेका प्रमुख कन्सल्टेन्ट अफ ऑब्स्टेट्रिक्स एन्ड गाइनोलोजिस्ट डाक्टर जागेश्वर शर्मा गौतमले दिनुभएको राजीनामा स्वीकृत गर्ने, श्रेणीको पदमा नियुक्ति तथा पदस्थापना गर्ने, बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्ने, मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079, अन्तःशुल्क 23औं संशोधन नियमावली 2079, भन्सार 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने। परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल थापाथलीमा पदाधिकार रहेका प्रमुख कन्सल्टेन्ट गाइनोलोजिस्ट डाक्टर जागेश्वर शर्मा गौतमले दिनुभएको राजीनामा स्वीकृत गर्ने निर्णय भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीले संसदमा पेश भएको नयाँ आर्थिक वर्षको बजेट समाजवादको लक्ष्य पूरा गर्ने गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ। सोमबार बसेको सो पार्टीको संसदीय दलको बैठकले उक्त निर्णय गरेको सांसद मेटमणि चौधरीले जानकारी दिनुभयो। बैठकमा दलका नेता तथा अध्यक्ष माधव कुमार नेपालले बजेटका सकारात्मक पक्षहरू रहेको भन्दै मंगलबारबाट हुने बजेटमाथिको छलफलमा सोही अनुसार धारणा राख्न सांसदहरूलाई निर्देशन दिनुभयो। बजेटका सकारात्मक र नकारात्मक पक्ष जे छन् त्यही कुरा छलफलका क्रममा राख्न निर्देशन दिनुभएको नेता झलनाथ खनालले बताउनुभयो। वादको लक्ष्यतर्फ जाने हिसाबले अझै कयौं कुराहरूमा कमी कमजोरीहरू पनि छन्। ती कमी कमजोरीलाई हटाएर यो बजेटलाई अझै समृद्ध बनाएर लागू गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने उहाँले समाजवाद तर्फ केन्द्रित अर्थव्यवस्था हुनुपर्नेमा जोड दिनुभयो।
सरकारले बजेटका लक्ष्य समेत प्रष्ट गरिएकोले कार्यान्वयन हुने दावी गरेको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि सोमबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेटमा प्रस्तुत गरिएको विषयहरू कार्यान्वयन हुँदैन कि भन्ने आशंका नगर्न आग्रह गर्नुभयो। बजेटमा हामीसँग भएका स्रोतको अधिकतम प्रयोग गर्दै रोजगारी बढाउने, पूर्वाधार विकास गर्ने, आयात प्रतिस्थापन गर्ने विषयलाई प्राथमिकतामा राखिएको उहाँको भनाइ छ। उहाँले आगामी आर्थिक वर्षको बजेटले देशलाई समृद्ध बनाउने र नेपालीको विकासका चाहनालाई पनि सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्रीले सिमेन्ट निकासी गरेर व्यापार घाटा घटाउन सरकारको सोच राखिएको बताउनुभयो। बजेट निर्माणमा सबैको सुझाव लिएको र उनीहरूको माग सम्बोधन गरेकोले सबैको अपनत्व महसुस गर्ने अर्थमन्त्रीको भनाइ छ। अर्थमन्त्रीको अन्तर्राष्ट्रिय रूपमा विकास भएका परिस्थितिलाई पनि ख्याल गरेर कृषि क्षेत्रलाई विशेष रूपमा ध्यान दिएको तथा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने सोचका साथ बजेट आएको उहाँले प्रश्न पार्नुभयो। सरकारको बजेट भनेको रोजगारी विस्तार, आर्थिक वृद्धि, निर्यात विस्तार गर्नतर्फ ध्यान दिएको तथा जनताको हातमुख जोड्ने विषयमा पनि हो भन्ने कुरालाई पहिलो पटक ध्यान दिएको अर्थमन्त्रीको स्पष्टोक्ति छ। विकसित प्रवृत्तिलाई जोडेर हामी राष्ट्र निर्माणको नयाँ अभियानमा किन नलाग्ने र यो एउटा बजेटमा बोल्ने मात्रै ठुलो कुरा होइन, यसले एउटा राष्ट्रिय कमिटमेन्टको माग गर्छ। आम नागरिकहरू, आम सबै श्रमिकहरू, आम सबै विज्ञहरू, आम सञ्चार क्षेत्र, कर्मचारी तन्त्र सबैको एउटा प्रतिबद्धताको खाँचो छ आज हामीले देश निर्माण गर्नको लागि। त्यो प्रतिबद्धता यदि हामीले गर्यौँ भने हाम्रा यी समस्याहरू, हामी आयातमा निर्भर हुने अवस्था अन्त्य गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वासका साथ यो बजेट प्रस्तुत गरिएको छ। नीति कार्यक्रमले हामीलाई त्यतैतिर निर्देशित गरेको थियो, त्यही अनुसार हामीले प्रस्तुत गरेका छौँ। यो सम्मानित सदनमा छ, त्यहाँ छलफल होला, त्यहाँ त्यसले एउटा प्रक्रिया पार गर्ला। तर मुख्य कुरा यो बजेट गाउँको बाटो मात्रै होइन, बजेट गाउँको रोजगारी पनि हो, बजेट गरिबहरूको गरिबीको अन्त्य पनि हो, बजेट हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्था राखेर ठोसमा भनेको छ। हामी प्राय के हुन्छ भन्दा यति प्रतिशत आर्थिक वृद्धि गर्छौँ मात्रै हुन्थ्यो, होइन। त्यसो हामीले सबैको टार्गेट तोकेर भनेका छौँ। गर्दाखेरि सबैको सन्तुलनबाट मात्रै सम्भव छ भन्ने कुराहरू लागेर बजेटको 0.87% झारेका छौँ। बिस्तारै आन्तरिक उसमा भर पर्नुपर्छ भन्ने मान्यता र वैदेशिक ऋणको कुरा गर्दाखेरि, आन्तरिक ऋणको कुरा गर्दाखेरि धेरै ठुलो नभए पनि 14.64 थियो अघिल्लो पटकभन्दा, अहिले 14.27मा हामीले झारेका छौँ। वैदेशिक ऋण गत बजेटको 17.34 थियो भने अहिले हामीले यसलाई अझ उल्लेखै भन्नुपर्छ। यो हिसाबले हामीले 13.51मा झारेका छौँ। निजी क्षेत्रको अर्थतन्त्रमा 70% बढी योगदान रहेको तथ्यलाई मनन गर्दै त्यसलाई उत्पादनका लागि उत्साहित बनाउने गरी बजेटको प्रबन्ध गरिएको अर्थमन्त्रीले जानकारी दिनुभयो। उहाँले आन्तरिक राजस्व आधारित अर्थतन्त्रको विकासमा ध्यान दिएको र भन्सार राजस्वलाई क्रमशः कम गर्दै लैजाने सोच बजेटले राखेको जानकारी दिनुभयो। उहाँले प्रदेश र स्थानीय तहमा पठाइएको बजेटलाई चालु खर्च नै भनेर पठाउनु पर्ने व्यवस्था भएकोले चालुको हिस्सा बढी देखिएको अर्थमन्त्रीको भनाइ छ। उहाँका अनुसार सबै क्षेत्रको हेर्दा कुल रूपमा 5 खर्ब 12 अर्ब बराबरको पुँजीगत बजेट रहेको तथ्य पेश गर्नुभयो। अब आर्थिक समाचार। सरकारले कृषि क्षेत्रको रूपान्तरण तथा सरकारी, निजी र सहकारी क्षेत्रको सहकार्यमा उत्पादन वृद्धि, रोजगारी सृजना र गरिबी निवारण गर्ने भन्दै आगामी आर्थिक वर्ष 79-80 को लागि झण्डै 18 खर्ब बजेट सार्वजनिक गरेको छ। बजेटले निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जन मानेको छ। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदमा 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेका छन्। चालु वर्ष
यो चालू वर्षको बजेटको तुलनामा 9.86% बढी हो। रकमको आधारमा आगामी वर्षको बजेट चालूको तुलनामा 1 खर्ब 61 अर्ब रुपैयाँले बढेको हो। सरकारले चालूतर्फ 7 खर्ब 53 अर्ब 40 करोड 42% पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब 22 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यसैगरी प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि 4 खर्ब 29 अर्ब 83 करोड रुपैयाँ छुट्याइएको छ। उक्त खर्च बेहोर्न राजस्वलाई 12 खर्ब 40 अर्ब वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड प्राप्त गर्ने अनुमान गरिएको छ। नपुग 4 खर्ब 98 अर्ब 26 करोड रुपैयाँ वैदेशिक तथा आन्तरिक ऋणबाट जुटाइने अर्थमन्त्री शर्माले बताउनुभयो। प्रस्तुत बजेटमा उपलब्ध प्राकृतिक साधन स्रोत, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सृजना र गरिबी निवारण गर्ने लक्ष्य छ। मुद्रास्फीतिलाई 7% मा सीमित राख्ने र 8% को आर्थिक वृद्धि दर हासिल गर्ने महत्त्वाकांक्षी लक्ष्य बजेटले लिएको छ। मुद्रास्फीतिको लक्ष्य तोकिँदा अन्तर्राष्ट्रिय परिस्थितिको हेक्का नराखिएको देखिएको छ। रूस युक्रेन तनावको बछिटाले विश्वभर असरको रूपमा अघि बढिरहेको र यो स्थिति अझ लम्बिने आकलन गरिएको बेला मुद्रास्फीतिलाई 7% मा सीमित राख्न निकै कठिन हुनेछ। सरकारले आधारभूत कृषि उत्पादन, धान, मकै, गहुँ, तरकारी, फलफुलको आयात आगामी वर्ष न्यूनतम 30% ले कम गर्ने, निर्यात दोब्बर गर्ने, आयात कम्तीमा 20% ले घटाउने र आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने भनेको छ। मर्यादित रोजगारी वार्षिक 30% का दरले वृद्धि गर्ने र वार्षिक 8 लाख नेपालीलाई निक्षेप गरिबीको रेखाबाट माथि ल्याउने भन्दै कार्यक्रम सार्वजनिक गरेको छ। स्वदेशमा खुल्ने कृषि उपकरण पाटपूर्जा उद्योगलाई आयकर छुट दिने घोषणा गरेको छ। अब नेपालमा खुल्ने यस्ता उद्योगले 5 वर्ष आयकर पुरै छुट पाउनेछन्। व्यक्ति र दम्पतिलाई आयकर ऐनले प्रदान गरेको छुटको सीमा बढाएर प्राकृतिक व्यक्तिलाई 5 लाख र दम्पतिलाई 6 लाख रुपैयाँ कायम गरेको छ। अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले खार्किवको द्वन्द्वग्रस्त क्षेत्रमा पुगेका छन्। त्यहाँ पुगेर उनले रुसी फौज विरुद्ध अग्रपंक्तिमा लडिरहेका सैनिकहरूसँग भेट गर्नुभयो। फेब्रुअरी 24 मा रुसी आक्रमण सुरु भएता जेलेन्स्कीको राजधानी कीव बाहिरको पहिलो भ्रमण हो। जेलेन्स्की बुलेट प्रुफ टी-शर्ट सहितको खार्किवका भग्नावशेषमा परिणत भएको भवनहरू अगाडि पुगेका तस्बिर सार्वजनिक भएका छन्। अग्रपंक्तिका सैनिकलाई सेवाका लागि धन्यवाद दिएको जेलेन्स्कीले त्यहाँबाट फर्किएपछि शहरको रक्षा नगरेको खार्किवका सुरक्षा प्रमुखलाई बर्खास्त गरेका छन्। रुसी सेनाले खार्किवका अधिकांश भवनमा रकेट र मिसाइल आक्रमण गरी ध्वस्त बनाएको छ। रुसी सेनाले बीचमा केही समय आक्रमण गर्न छाडेपछि विस्थापित भएका स्थानीयवासीहरू पुनः खार्किव फर्किन थालेका थिए। तर पछिल्लो केही दिन यता रुसी सेनाले सबैजसो शहरमा तीव्र आक्रमण गरिरहेको छ। अमेरिकाको टेक्सासको उभाल्डेको एक विद्यालयमा भएको सामूहिक गोलीबारीमा 21 जनाको मृत्यु भएको घटनामा अमेरिकी न्यायिक विभागले छानबिन गर्ने भएको छ। सामूहिक गोलाबारीमा 19 बालबालिका 2 जना शिक्षकको ज्यान जाने गरी भएको प्रतिक्रियाको विभागले छानबिन गर्न लागेको बीबीसीले जनाएको छ। बन्दुकधारीसँग फँसेका बच्चाहरूले 911 पटक कल गर्दा समेत अधिकारीहरूले हलेबमा पर्खिरहेको कुरा बाहिरिएपछि स्थानीयहरू आक्रोशित भएका छन्। यसैबीच आक्रमणबाट प्रभावित परिवारलाई भेट्न अमेरिकी राष्ट्रपति जो बाइडेन उभाल्डे पुगेका छन्। बाइडेनसँग फर्स्ट लेडी जिल विल्डेनसँग रोइब युनिटी विश्वविद्यालय स्मारकमा पुगेर प्रिन्सिपललाई सान्त्वना दिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले 2022 को सुरुदेखि अहिलेसम्म 200 सामूहिक गोलीकाण्ड भएको बीबीसीले जनाएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।